हेलो गुड मर्निङ गाइस। आज डाँडा बजारको सेकेन्ड डे 6:30 भइसक्यो र बनाएर त अघि उठेर हेलो गाइस भन्नु उठेर हामीलाई सुत्नु दिएन, एकछिन सुतौँ भनेको। जाडो छ आजको वेदर। कस्तो छ है, कस्तो छ, घाम त लागिरहेको छ तर भरे उठेर देखाउँछु। अहिले चाहिँ उठ्नु चाहिँ अल्छी लाग्यो। आजको मौसम चाहिँ हाम्रो हेर्नुहोस् गाइस, आज पनि धुमिरहेको छ। आज पनि पानी पर्ला जस्तो छ। अन्धेरो अन्धेरो छ, चिसो चिसो छ। घाम लाग्ने नाम और निशाना नै छैन। हामी गयौँ न उताको बजार, के भन्छ दोकान, घरकै दोकानमा बसिरहेको छौँ। यहाँ भुटीमाम खाँदै बनाटले दुध खाइसक्यो। आज मम्मी बाबा मात्रै जानुभयो। हामी चाहिँ आजको पनि मौसम त खराब छ नि। आज चाहिँ हामी के भन्छ कति खानासाना खाइवरी दिउँसो एकछिन मात्र डुलाउनुको लागि मात्र जाने, घरमै बस्ने। आज चाहिँ हामी बनाएर साह्रो चकचक गर्छ नि त दोकानमा। गाई जाडो छ, पानी परिरहेको छ। हामी त ओछ्यानमा नै खाना खाँदैछौँ। बनाएर म त आजको हाम्रो लन्च बेडमै खाने हो भन्नु बेबी। हाम्रो गाउँको काकीहरू भाउजूहरू चाहिँ कति मिलेर यता एक दुई घर अगाडि माथि हाम्रो के भन्छ सानो फङ्सन छ, त्यसको लागि रेडी भएर सबैजनाले एउटै खालको स्वेटर लगाएर जाँदै हुनुहुन्छ। हेर्नु न कस्तो राम्रो वेदर। आज रोडमा निकै चहल पहल बढिरहेको छ।
तताउनुपर्छ एकैछिन तातिहाल्छ नि जामा बेच्दैछ अहिले Seeing eyes of mine, what do you feel beside? I don't know where we're gonna fly like you did sometimes. Seeing